हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेको छौँ र बिजनेस स्ट्याटिस्टिक्समा कोफिसिएन्ट अफ कर्टोसिस बेस्ड अन मुभमेन्ट्स। अघिल्लो भिडियोमा हामीले कर्टोसिस भनेको के हो र पर्सेन्टाइल कोफिसिएन्ट अफ कर्टोसिसको बारेमा थोरै हेरेका थियौँ र आज चाहिँ कोफिसिएन्ट अफ कर्टोसिस बेस्ड अन मुभमेन्ट्स अलिकति लामो पनि छ र इम्पोर्टेन्ट पनि छ यो कुरा है। जेनरली मुभमेन्ट अफ डिस्ट्रिब्युसन, अब यहाँनिर नबुझ्ने टर्म भनेको एउटा मुभमेन्ट आउँछ। अब फिजिक्समा त तपाईँहरूले मुभमेन्ट भनेको टर्निङ इफेक्ट अफ फोर्स भनेर स्टडी गर्नुभएको छ। जेनरलमा एकदम सिम्पल डिफिनेसन गर्ने हो भने यहाँनिर यो भनेको चाहिँ डिभिएसनको क्यालकुलेसन हो। मुभमेन्ट भनेको चाहिँ डिभिएसनको सम गर्नु। डिभिएसन कसरी क्यालकुलेट गर्छौँ हामीले भन्दा कि त हामी एक्स माइनस मिन गरेर डिभिएसन क्यालकुलेसन गर्छौँ होइन, अर्को मेथड भनेको कुनै एउटा एज्युम्ड मिन सपोज गरेर पनि हामीले डिभिएसन क्यालकुलेसन गरिरहन्छौँ। अब त दुईवटा मेथडहरू हो यहाँनिर। हो यो डिभिएसनहरूको विभिन्न पावर्सको सम, ठिक छ। यदि मैले यसलाई डी स्क्वायर गरेँ भने र यसको सम गरेँ भने यो एउटा मुभमेन्ट अफ डिस्ट्रिब्युसन भयो। त्यसै गरी डी क्युब गरेर सम गरेँ भने यो अर्को भयो। डी पावर 4 गरेर गऱ्यो भने अर्कै मुभमेन्ट अफ डिस्ट्रिब्युसन भयो होइन। यसरी मैले विभिन्न पावर्स लिएर डिस्ट्रिब्युसन क्यालकुलेसन गर्न थालेँ भने के हुन्छ त, यसले मलाई मुभमेन्ट अफ डिस्ट्रिब्युसन दिन्छ। अब यसरी विभिन्न पावर्समा लिएर काम गरेको के फाइदा भनेर भन्न सक्नुहुन्छ। यसले के फाइदा गर्छ भन्दा यसले हामीलाई सेन्ट्रल टेन्डेन्सी मेजर गर्न पनि दिन्छ, ठिक छ। हामीलाई सेन्ट्रल टेन्डेन्सी कसरी क्यालकुलेसन गर्ने भन्दा यसरी गर्न सकिन्छ। हामीले डिस्पर्सन पनि यो मुभमेन्ट प्रिन्सिपलबाटै गर्न सकिन्छ। तेस्रोमा हाम्रो भर्खर पढेको स्क्युनेस र कर्टोसिस, यो कुराहरू पनि हामीले के गर्न सक्छौँ, सबै कुराहरू चाहिँ मुभमेन्ट अफ डिस्ट्रिब्युसनबाट हामीले क्यालकुलेसन गर्न सक्छौँ। अब मुभमेन्ट अफ डिस्ट्रिब्युसनलाई जेनरली यो ग्रिक लेटर म्युले डिनोट गरिरहेको हुन्छ। म्युले चाहिँ यो चाहिँ मुभमेन्ट अफ डिस्ट्रिब्युसन हो है भन्ने कुराहरू आउँछ र यिनीहरूको पावर अनुसार काम हुन्छ। हामीसँग जेनरली दुईवटा मुभमेन्ट अफ डिस्ट्रिब्युसन छ। एउटा भनेको सेन्ट्रल मुभमेन्ट छ। सेन्ट्रल मुभमेन्ट भनेको मुभमेन्ट अबाउट मिन भनेर छ है। दोस्रो भनेको के छ त, यहाँ र मुभमेन्ट भनेर छ, र मुभमेन्ट है। अब र मुभमेन्ट भनेको चाहिँ मुभमेन्ट अबाउट एनी आर्बिट्ररी नम्बर, ठिक छ। कुनै एउटा आर्बिट्ररी नम्बरको मुभमेन्ट क्यालकुलेट गर्नु नै के हो त, र मुभमेन्ट क्यालकुलेसन गर्नु हो। सुरुमा चाहिँ हामीले सेन्ट्रल मुभमेन्टको बारेमा डिस्कस गर्छौँ है। सेन्ट्रल मुभमेन्ट सजिलो कुराहरू छ, खासै केही गाह्रो कुराहरू चाहिँ भन्ने छैन है। सेन्ट्रल मुभमेन्ट भनेको मुभमेन्ट अबाउट मिनको बारेमा हामीले कुरा गर्न गइरहेछौँ। यो मिन भनेको चाहिँ एक्चुअल मिन भन्न खोज्या हो, ठिक छ। सेन्ट्रल मुभमेन्ट भनेको मुभमेन्ट अबाउट एक्चुअल मिन, ठिक छ। योसँग क्यालकुलेसन गर्नु भनेको सेन्ट्रल मिन भेट्नु हो। र आर्थ सेन्ट्रल मुभमेन्ट जुन छ, आर्थ सेन्ट्रल मुभमेन्टलाई चाहिँ म्यु आरले डिनोट गरिन्छ। अब फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ के क्यालकुलेट गर्नुहुन्छ। अब यसको फर्मुला भनेको चाहिँ के हुन्छ, म्यु आर इज इक्वल्स टु 1/n, ठिक छ। अनि यहाँनिर समेसनको कुरा आउँछ, समेसन एक्स माइनस, यसलाई यसरी लेखौँ है, यहाँनिर हाम्रो एक्स माइनस एक्स बारको पावर आर, जहाँनिर आर को पावर भनेको 1 2 3 4 हुँदै जान्छ। जस्तै मैले आर को भ्यालु 1 सपोज गरेँ अरे है, आर को भ्यालु 1 सपोज गरेँ भने के हुन्छ, यहाँ 1/n समेसन एक्स माइनस एक्स बारको पावर 1 हुन्छ। अब यो भ्यालु 0 हुन्छ। जस्तै मैले 1 2 3 4 5 भनेर लिएँ अरे होइन। यसको अब मिन भनेको अभियसली के हुन जान्छ भन्दा 3 हुन जान्छ यसको मिन। अब मैले डिभिएसन क्यालकुलेसन गरेँ भने 3 - 1 भनेको 2 हैन 1 - 3 भनेको -2
त्यसै गरी 2 - 3 भनेको -1, 4 - 3 भनेको 1, 5 - 3 भनेको 2 भनेपछि -2 + -1 -3, 1 + 2 भनेको 3, यो दुईटालाई सम गर्दा कति आयो 0 आयो भ्यालु। त जहिले पनि फर्स्ट पावर अफ डिभिएसन जहाँ हामीले एक्चुअल मिन प्रयोग गरेका छौँ त्यति बेला हामीले फर्स्ट पावरसँग काम गर्यौँ भने जहिले पनि 0 भ्यालु दिने रहेछ। ठिक छ, यसले हामीले के दिने रहेछ 0 भ्यालु दिने रहेछ। अब μ2 क्याल्कुलेट गरौँ। μ2 भनेपछि 1/n x माइनस मिन को स्क्वायर। ठिक छ, यो भनेको के को फर्मुला, यो फर्मुला देखे जस्तो लाग्दैन। हामीले समेसन x माइनस x बार को होल स्क्वायर डिवाइडेड बाई n को युज गर्यौं भने यो त स्ट्यान्डर्ड डेभिएसन को फर्मुला हो। जस्ट हामीले यहाँ के गर्यौं त भेरिएन्स भेटिरहेछौँ। सो यदि मैले r को भ्यालु 2 लिए भने यसले मलाई के दिँदो रहेछ भेरिएन्स को भ्यालु दिँदो रहेछ। ठिक छ, अब यहाँनेरि हामीले μ3 को भ्यालु खोजौं। μ3 भनेको चाहिँ के हुन जान्छ भन्दा 1/n यहाँनेरि समेसन x माइनस मिन को क्यूब इज इक्वल्स टू यहाँनेरि 1/n समेसन x क्यूब भयो है। र μ4 भनेको के हुन्छ 1/n समेसन x माइनस मिन को पावर 4 1/n x को पावर 4 भयो यहाँनेरि हैन। μ3 μ4 यसरी हामीले क्याल्कुलेसन गर्यौं यहाँ। ठिक छ, यो कुराहरु बुझ्नुभयो होला। अब यो भनेको जेनरली यो चारवटा जुन फर्मुला हामीले युज गर्यौं यो इन्डिभिजुअल सिरिज को लागि हो है। के को लागि हो त इन्डिभिजुअल सिरिज को लागि हो। तपाईले यो जुन फर्मुला याद गर्नुपर्ने हुन्छ मेन फर्मुला यो भयो र यो चारवटा कन्सेप्ट कुरा हो। के नै गाह्रो छ र हैन, एकदम सिम्पल कुराहरु छ। जस्ट हामीले यसलाई लेख्दाखेरि अब यो x को नोटेसन नै त नलेख्नु पर्ने हो, यसलाई मैले अर्कै नोटेसनले लेखे, यसरी लेखे र यो x भनेको चाहिँ x माइनस यसरी मिन हुन्छ है। ठीक छ, यो नोटेसन याद गर्नु होला। एउटै तरिका भयो भने फेरि नमिल्न बिग्रिन सक्छ। अब अर्को छ हाम्रो फर ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। फर ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। अब ग्रुप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन को लागि के हुन्छ होला त भन्दा यहाँ म्यू आर भनेको 1/n समेसन यहाँनेरि f x माइनस मिन को पावर r हुन्छ र r को भ्यालु 1 2 3 हुँदै हुँदै यो भ्यालुहरु आउँछ। सपोज अब r को भ्यालु 1 सपोज गर्यो भने यहाँनेरि 1/n समेसन f x माइनस मिन को पावर 1 हुन्छ र यो पनि त आखिरी हामीले डिस्क्रिट डेटा होस् कन्टिन्युअस डेटा होस्, यहाँनेरि हामीले क्याल्कुलेसन कसरी गर्यौं भन्दा डेभिएसन फ्रम मिन क्याल्कुलेट गरिरहेका छौं, पावर 1 छ भनेपछि यो भ्यालु पनि तपाईले क्याल्कुलेट गर्नु भने 0 नै आउँछ। अब तपाईले सेकेन्ड मुभमेन्ट, यसलाई चाहिँ सेकेन्ड मुभमेन्ट फर्स्ट मुभमेन्ट भनेर भन्छ। फर्स्ट सेन्ट्रल मुभमेन्ट सेकेन्ड सेन्ट्रल मुभमेन्ट भनेर पढ्दा हुन्छ तपाईले यसरी नै। सेकेन्ड सेन्ट्रल मुभमेन्ट भनेको 1/n यहाँनेरि f x माइनस मिन को स्क्वायर हुन्छ र यो भनेको आखिरी हामीले डिस्क्रिट अथवा कन्टिन्युअस सिरिजमा भेरिएन्स को स्क्वायर गरेकै हो। यही कुरा भयो है। त्यसपछि μ3 को भ्यालु भनेको के आउँछ, ओहो यहाँनेरि n लाई चाहिँ क्यापिटल लेख्नु है। हामीले यो n क्यापिटल दिनुको मतलब फ्रिक्वेन्सी को सम गरे हो। त्यहाँनेर त्यहाँनेरि भन्दा अलिकति थोरै भिन्नता आउँछ। त्यहाँनेरि सिधै हामीले भेरिएट भ्यालु को नम्बरलाई हेरिरहेका छौं भने यहाँनेरि फ्रिक्वेन्सी को सम हो है। अब μ3 भनेपछि 1/n यहाँनेरि f x माइनस मिन को पावर 3 इज इक्वल्स टू 1/n समेसन f x को क्यूब आउँछ, μ3 भयो। अब μ4 इज इक्वल्स टू 1/n समेसन f x माइनस मिन को पावर 4 इज इक्वल्स टू 1/n समेसन f x पावर 4। x भनेको के हो त क्यापिटल X माइनस मिन को भ्यालु भयो। अब यहाँनेरि एउटा इन्ट्रेस्टिङ कुरा के आउँछ भने अब μ1 ले त हामीलाई सेन्ट्रल मुभमेन्ट 0, फर्स्ट सेन्ट्रल मुभमेन्ट के भयो त फर्स्ट सेन्ट्रल मुभमेन्ट भनेको μ1 हो, यसको भ्यालु 0 भयो।
त्यसपछि आयो सेकेन्ड सेन्ट्रल मुभमेन्ट μ2, यो भनेको चाहिँ के भयो त भेरिएन्स हुन गयो। सेकेन्ड सेन्ट्रल मुभमेन्ट भनेको भेरिएन्स हुन गयो। अब थर्ड सेन्ट्रल मुभमेन्ट μ3 भनेको के हुन जान्छ त स्क्युनेस हुन जान्छ। ठिक छ, μ3 भनेको स्क्युनेस हुन जान्छ। त्यसै गरी फोर्थ सेन्ट्रल मुभमेन्ट μ4 भनेको चाहिँ कर्टोसिस हुन जान्छ। अब यो जुन हामीले मुभमेन्टको बारे कुरा गरिरहेका छौँ, जेनरली यसलाई अलिकति ब्रोडर एस्पेक्टमा हेर्ने हो भने यसले एउटा कर्वको के गरिरहेको हुन्छ भन्दा सेप दिएको हुनसक्छ। जसरी हामीले मुभमेन्टको कुरा गर्थ्यौँ फिजिक्समा, म्याथमा चाहिँ डिफिनेसनमा के चेन्ज आउँछ भने मुभमेन्टले कुनै पनि एउटा फङ्सनको चाहिँ है कुनै एउटा फङ्सनको सेप कस्तो हुन्छ भनेर दिन्छ। अब थर्ड मुभमेन्ट फोर्थ मुभमेन्ट कसरी चाहिँ फोर्थ सेन्ट्रल मुभमेन्ट थर्ड सेन्ट्रल मुभमेन्ट कसरी स्क्युनेस कर्टोसिस भयो भनेर कुरा गर्दाखेरि यसमा हामीले एउटा एक्सपेक्टेसन भ्यालुको कन्सेप्ट बुझिनौँ भने यो कुरा बुझ्न सकिँदैन है। तर तपाईँले यसको बारेमा बुझ्न मन छ भने हामीले कमेन्ट गर्न सक्नुहुन्छ, किनभने यो हाम्रो आउट अफ सिलेबसको कुराहरू हो। तर यो पनि बुझ्न जरुरी छ कि फर्मुला कसरी आयो भन्ने कुरा। स्ट्याटको फर्मुलाहरू त्यत्तिकै माथि हावाबाट आउने त होइन, यसलाई पनि कुनै न कुनै फर्ममा डेराइभ गरेकै हुन्छ। डेरिभेसन पनि रमाइलो छ, यसको प्रुफ अफ कन्सेप्ट जुन हुन्छ त्यो पनि रमाइलो छ है। तर एक्सपेक्टेसन भ्यालुको बारे बुझ्नुपर्ने हुन्छ र तपाईँलाई यदि बुझ्न मन छ भने चाहिँ म त्यो कुराहरू तपाईँहरूलाई बुझाएर यस सम्बन्धी म अर्को छुट्टै भिडियो नै बनाउँछु है। सो कमेन्ट गर्नु होला यसको बारे चाहिँ तपाईँहरूलाई कसरी प्रुफ आयो भनेर बुझ्न मन छ भने। सो यहाँनिर हामीले सेन्ट्रल मुभमेन्ट कसरी आयो के हुन्छ भन्ने कुराहरू हेऱ्यौँ। यसपछि हेरौँ यहाँ हामीले एउटा कम्प्युटेसन हेरौँ। सुरुमा एउटा इन्डिभिजुअल सिरिजमा काम गरौँ है, इन्डिभिजुअल सिरिजमा काम गरौँ र त्यसपछि एउटा कन्टिन्युस सिरिजमा हेरौँ। सपोज एक्सको भ्यालुहरू के छ भन्दा 2, 3, 4, 5 र 6 भनेर छ। अब यहाँनिर यसको मिन भेट्नुपर्ने हो। मिन कति हुन्छ त ल हेरौँ न त। सो मिन x इज इक्वल्स टु 2, 3, 4, 5, 6 भनेको चाहिँ मैले यहाँ चिम्लेर 4 लगाइदिएँ, सिधै 4 नै हुन्छ। तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ होइन। 6, 5, 11, 11, 4, 15, 15, 3, 18, 18 to 20, 20 डिभाइडेड बाई 5 भनेको कति भयो त 4 भयो। यहाँनिर समेसन x भनेको 20 आयो। अब यसलाई क्यापिटल x लेखौँ होला र x भनेको चाहिँ क्यापिटल x माइनस मिन हुन जान्छ र हाम्रो मिनको भ्यालु कति छ त मैले अघि भनिहालेँ 20 डिभाइडेड बाई 5 भनेको 4 आयो। सो यो भ्यालु भनेको यहाँ 4 छ। 2 - 4 भनेको -2, 3 - 4 भनेको -1, 4 - 4 0, 5 - 4 1, 6 - 4 2 हुने भयो र यो समेसन भनेको 0 हुने भयो। अब मैले x को स्क्वायर गरेँ भने 4 1 0 1 4 आउँछ। यो भ्यालु भनेको कति हुन्छ सम गर्दाखेरि समेसन x स्क्वायर भनेको 4 4 8 8 2 10 आउँछ। x क्यूब भनेको कति आउँछ भन्दा -2 को क्यूब भनेको -8, -1 को क्यूब भनेको -1 आउँछ। 0 को क्यूब भनेको 0, 1 को क्यूब भनेको 1 र 2 को क्यूब भनेको 8 आउँछ। भनेपछि x क्यूब को भ्यालु पनि 0 नै हुन्छ किनभने -9 + 9 0 हुने भयो। त्यसै गरी x पावर 4 -2 को पावर 4 16, -1 को पावर 4 1, 0 को पावर 4 0, 1 को पावर 4 1, 2 को पावर 4 16 भनेपछि समेसन x को पावर 4 भनेको 16 16 32 2 34 हुन गयो। अब यहाँनिर हामीले के क्याल्कुलेट गर्नु पर्यो सेन्ट्रल मुभमेन्ट अबाउट एरिथमेटिक मिन क्याल्कुलेट गर्नुपर्ने छ। अब μ1 को भ्यालु कति हुने भयो 1/n। हामीले इन्डिभिजुअल सिरिजसँगै काम गरिरहेका छौँ। सो मैले यहाँनिर स्मल n भनेर लेखेँ। n को भ्यालु 5 छ। कतिवटा डेटा छ 5 वटा डेटा छ हैन। यहाँनिर समेसन x भयो। यो भ्यालु त 0/5 भनेको कति भयो 0 भयो। त्यसै गरी μ2 अब हामी स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गरिरहेका छौँ है। 1/n समेसन x स्क्वायर भनेपछि 10 डिभाइडेड बाई 5 भनेको कति आयो 2 आयो। हाम्रो स्ट्यान्डर्ड डेभिएसन यति हुने रहेछ। अब μ3 क्याल्कुलेट गरौँ 1/n समेसन x क्यूब भनेपछि 0/5 भनेपछि 0 आयो। यहाँबाट के पनि बुझियो त हाम्रो स्क्युनेस अथवा स्क्युनेस 0 हुने भयो। यो एउटा सिमेट्रिकल डिस्ट्रिब्युसन रहेछ। तपाईले यसको कर्व बनाउनु हैन ठ्याक्क तपाईले एउटा सिमेट्रिकल डिस्ट्रिब्युसन नै भेट्नुहुन्छ। ठीक छ। त्यसपछि आउँछ μ4
μ4 भनेको चाहिँ 1/n समेसन x को पावर 4, यो भनेको 34 डिभाइडेड बाई 5 6.8 आयो है। अब 6.8 भ्यालु आउनु, हामीले μ4 ले त के भ्यालु दिन्छ त हाम्रो कर्टेसिसको भ्यालु दिन्छ, ठीक छ, एउटा कर्टेसिसको भ्यालु दिन्छ। अब सपोज μ4 इज इक्वल्स टु 6.8 छ र यो भ्यालु ग्रेटर देन 0.263 छ भनेपछि हाम्रो कर्भ चाहिँ एउटा लेप्टोकर्टिक डिस्ट्रिब्युसन हुने रहेछ। लेप्टोकर्टिक डिस्ट्रिब्युसन भनेको कस्तो खालको डिस्ट्रिब्युसन हो त, हाम्रो जुन कर्भ आएको छ त्यो कर्भ चाहिँ अलिकति च्याप्टो खालको कर्भ हुन्छ, अलिकति त्यसको टुप्पो चाहिँ चुचो हुन्छ हैन, यो एउटा लेप्टोकर्टिक डिस्ट्रिब्युसन भयो। सो एउटै फर्मुलाले हामीले सबै कुराहरू क्याल्कुलेसन गर्न सक्ने रहेछौँ हैन, सजिलो तरिकाले। यहाँनिर यसरी हामीले हेर्यौं। अब अर्को एउटा इक्जाम्पल पनि बाँकी छ हाम्रो। हामीले अब सपोज यहाँनिर मार्क्स भनेर दिएको छ हैन, अलिकति कम मार्क्स छ, 0 to 4 सोच्नुस् कि क्लास टेस्ट हो है, 4 to 8, 8 to 12 र यहाँनिर 12 to 16 भनेर छ है। अब यहाँनिर फ्रिक्वेन्सी दिएको छ, फ्रिक्वेन्सी के छ त 4 अनि 8 त्यसपछि 2 अनि 1 दिएको छ। अब यहाँनिर हामीले के गर्नु पर्यो, ग्रुप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अनुसार काम गर्नु पर्यो है। ग्रुप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अनुसार हामीले यसको फर्मुलाहरू चाहिँ झिक्नु पर्ने हुन्छ अथवा मुभमेन्ट क्याल्कुलेट गर्नुपर्ने हुन्छ। सुरुमा त हामीले मिन क्याल्कुलेट गर्नु पर्यो, मिन क्याल्कुलेट गर्न यो मार्क्सबाट हामीले मिड भ्यालु निकाल्नु पर्ने हुन्छ है। मिड भ्यालु निकाल्नको लागि के गर्नु पर्यो, 0 + 4 डिभाइडेड बाई 2 भनेपछि यो भ्यालु 2 आयो। 4 + 8 डिभाइडेड बाई 2 भनेपछि 12/2 6, 8 + 12 20, 20 डिभाइडेड बाई 2 10 आइपुग्यो। त्यसै गरी 12 + 16 28, 28 डिभाइडेड बाई 2 14 आइपुग्यो है। यसपछि अब यहाँनिर क्यापिटल एन को भ्यालु के भयो, 8 + 4 12, 12 + 2 14, 14 + 1 15 हुने भयो। अब यहाँनिर यक्स क्याल्कुलेट गरौँ, एफएक्स त चाहिने नै भ्यालु हो किनभने मिन क्याल्कुलेट गर्नुपर्ने छ र समेसन एफएक्स/एन हुन्छ। यो भनेको 8, 8 6 = 48, 2 10 = 20, यहाँनिर 14 आयो। यो भनेको समेसन यक्स भनेको कति भेटियो त भन्दा 48 + 8 56, 56 + 14 भनेको 70, 70 + 20 भनेको 90 आयो यहाँनिर, ठिक छ। यसरी हामीले एफएक्स को भ्यालु 90 क्याल्कुलेट गर्यौं। अब मिन को भ्यालु क्याल्कुलेट गरौँ, समेसन एफएक्स डिभाइडेड बाई एन भनेको 90 डिभाइडेड बाई 15 भनेको कति आउँछ, 15 6 = 90 हुन्छ। यसरी भ्यालु भेट्यौं। अब यक्स को भ्यालु हेरौँ के हुन सक्छ, यसलाई यसो गरौँ न त, अब यसरी पनि लेख्न सक्यो। मैले यतापट्टि चाहिँ यक्स लेखेँ क्यापिटलमा हैन, र यहाँ चाहिँ यक्स माइनस मिन भनेर लेखेँ। एउटै त कुरा हो, के फरक पर्छ र। यहाँ मिन को भ्यालु के छ, 6 छ। अब यहाँनिर 2 - 6 भनेको कति भयो त, -4 भयो। 6 - 6 भनेको 0 भयो, 10 - 6 भनेको 4 भयो र 14 - 6 भनेको 8 हुने भयो। अब हामीले के क्याल्कुलेसन गर्नु पर्यो, एफएक्स स्क्वायर, एफएक्स क्यूब र एफएक्स पावर 4 क्याल्कुलेसन गर्नु पर्यो। यहाँनिर एफ इन्टु एक्स भनेपछि 8, 8 6 = 48, एफएक्स त क्याल्कुलेट गरिसकेको रहेछ, परेन है। यहाँनिर एफएक्स स्क्वायर यतापट्टि लेखौँ, एफएक्स स्क्वायर चाहिँ हामीले यो एफएक्स हैन, यो एफएक्स क्याल्कुलेट गर्नुपर्ने हो नि त। एफएक्स स्क्वायर यतापट्टि एक्स क्यूब र यहाँनिर एक्स पावर 4। अब एफएक्स भने चाहिँ 4 × -4 - 16, 8 × 0 0, 2 × 4 8, 1 × 8 8 हुने भयो। यो समेसन एफएक्स भनेको 0 आयो। एफएक्स स्क्वायर 2 × 4 स्क्वायर भनेको 32, 8 × 0 स्क्वायर भनेको 0, त्यसै गरी 2 × 4 स्क्वायर भनेपछि 32 र 1 × 8 स्क्वायर भनेपछि यहाँ 64 आयो। सो समेसन एफएक्स स्क्वायर भनेको कति आउँछ, 32 32 64, 64 + 64 128। यसपछि आउँछ हेर्नु, बाङ्गो टिङ्गो भयो, भ्यालुहरू म बुझाइदिन्छु है। एफएक्स क्यूब भनेपछि 4 × -4 को क्यूब, -4 को क्यूब भनिसकेपछि 4 4 = 16, 16 4 = 64 -128 आइपुग्यो। 8 × 0 को क्यूब भनेको 0 आइपुग्यो। अनि 2 × 4 को क्यूब
हैन। फेरि 4 कै क्युब आयो भनेपछि 64 × 2 भनेको 128 आइपुग्यो। ल जा अब 1 × 8 8 8 जा 64 64 8 जा कति हुन्छ 8 4 जा 32 2 3 8 6 जा 48 512 है। यहाँनेरि 512 आइपुग्यो। 128 - 128 घायल भए। यहाँनेरि अब समेसन एफ एक्स क्युब भनेको कति आयो त 512 आयो हैन। अब यहाँनेरि बाँकी रह्यो एफ एक्स टु द पावर 4 एफ एक्स टु द पावर 4 मा 4 × -4 पावर 4 भने चाहिँ 16 16 256 256 × 4 भनेको कति आउँछ 1024 आउँछ। त्यसैगरी 8 × 0 पावर 4 भनेको 0 2 × 256 भनेको 512 र 1 × 8 को पावर 4 भनेको 4096 आउँछ र समेसन एफ एक्स पावर 4 भनेको यहाँनेरि कति आयो त 5632 आउन गयो। ल सबै भ्यालुहरु क्याल्कुलेसन भयो है सजिलैसँग। जस्ट एफ एक्स क्याल्कुलेट गर्दै जानु पर्ने हो। सिम्बोलिक रिप्रेजेन्टेसनमा अलिकति ध्यान पुर्याउनु होला। यहाँनेरिको एक्सले अर्कै भ्यालुले रिप्रेजेन्ट तपाईलाई कन्फ्युजन हुन्छ नै भने वाइले नै रिप्रेजेन्ट गरिदिनुस् खासै केही फरक पर्नेवाला छैन। यहाँनेरि यो जुन एउटा भेरिएबल छ है तर रिप्रेजेन्टेसन चाहिँ भिन्नै नम्बरले गर्नु होला। ठीक छ। अब क्याल्कुलेट गरौँ हाम्रो मुभमेन्टहरु। फर्स्ट मुभमेन्ट भनेको के हुन्छ 1/n समेसन यहाँनेरि हाम्रो एफ एक्स हुन्छ। एफ एक्स को भ्यालु 0 0 डिवाइडेड बाइ 15 भनेको 0 μ2 1/n समेसन एफ एक्स स्क्वायर भने चाहिँ के भयो 128/15 128 यहाँनेरि 8 8 जा कति आयो त 4 4 जा 16 16 4 जा 64 आउने रहेछ है 64 आउनु पर्ने रहेछ। ल 128 यो भनेको त 160 आउँछ। यहाँनेरि चाहिँ 160 हुन्छ है। मैले अलिकति क्याल्कुलेसन बिगारे। 15 1 जा 15 0.67 आयो। त्यसपछि सेकेन्ड मुभमेन्ट अथवा हाम्रो भेरिएन्सको भ्यालु चाहिँ 10.67 आयो। त्यसपछि अब स्क्युनेस 1/n समेसन एफ एक्स क्युब इज इक्वल्स टु एफ एक्स क्युब को भ्यालु कति छ यहाँनेरि हाम्रो यहाँनेरि पनि सायद मिस्टेकै भयो होला हेर्नुस् त कति छ त भन्दा -4 को क्युब -16 -64 -64 × 4 भनेको -256 आउँछ के। ठ्याक्कै मैले चाहिँ -2 भनेर सपोज गरेर धेरैवटा ठाउँमा बिगारे जस्तो लाग्यो। -256 भयो। यहाँनेरि चाहिँ 384 मात्रै आउँछ है 384। ल ठिक छ 384 आउँछ। यो भ्यालु भनेको 384 डिवाइडेड बाइ 15 भनेको कति आउँछ त 25.6 आउँछ। त्यसैगरी μ4 अब कर्टोसिस क्याल्कुलेसन गरिरहेका छौं। समेसन एफ एक्स पावर 4 भने चाहिँ 5632 डिवाइडेड बाइ 15 भनेको 375.47 आउँछ। सो हाम्रो स्ट्यान्डर्ड डेभिएसन सरी भेरिएन्स 10.67 रहेछ। स्क्युनेस 25.6 छ। ठीक छ। हाम्रो स्क्युनेस को भ्यालु 25.6 छ भन्नुको मतलब के भयो त यो पोजिटिभली स्क्युड छ अथवा राइट साइड तिर अलिकति धेरै तन्केको छ। यसको चाहिँ मीन को भ्यालु चाहिँ मिडियन को भ्यालु भन्दा मीन को भ्यालु सबसे ग्रेटेस्ट त्यसपछि मिडियन र लास्टली मोड को सबसे स्मलेस्ट भ्यालु हुन्छ। त्यसैगरी यो चाहिँ हाम्रो थर्ड मुभमेन्टले दियो। फोर्थ मुभमेन्टले कर्टोसिस को भ्यालु दियो 0.263 भन्दा यो भ्यालु धेरै छ। त्यो भएर यो एउटा के भयो त हाम्रो लेप्टोकर्टिक डिस्ट्रिब्युसन हुन गयो हैन। लेप्टोकर्टिक अथवा अलिकति चुचो हुन्छ नि माथि टुप्पोतिर नर्मल कर्भ भनेर जुन हुन्छ नर्मल स्ट्यान्डर्ड कर्भ भन्दा अलिकति धेरै चुचो कर्भ आउने भयो। ठीक छ। यति कुराहरु बुझ्यो होला। सो हामीले यहाँनेरि के हेर्यौं त आज भन्दा अर्को कुरा नि हेर्न मन त तर सायद यसलाई डिभाइड गरेर बुझाउँदा नि ठीक होला है। यहाँनेरि हामीले कोएफिसिएन्ट अफ कर्टोसिस बेस्ड अन मुभमेन्ट्स मा सेन्ट्रल मुभमेन्ट हेर्यौं मुभमेन्ट अबाउट मीन हैन र अर्को जुन र मुभमेन्ट भनेर छ हो त र मुभमेन्ट चाहिँ हामी अर्को भिडियोमा हेर्छौं है। ठीक छ। र मुभमेन्ट को बारेमा हामी अर्को भिडियोमा हेर्छौं। यहाँसम्म तपाईहरुले केही क्वेशन भयो अथवा बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो थ्यांक यू फर वाचिङ।